DJ Raju.
कस्तो हुँदैछ दाजु? एकदम एकदम रमाइलो सबैजना, हाम्रो रामदेव नगरपालिका ऐतिहासिक सङ्घ संस्थाहरू यसै गरी धर्मावलम्बीहरू छ, एकदम रमाइलो छ र त्यहाँ एकदम एकदमै भव्य सभ्य भइरहेको छ। Hey, hey, hey.
मैले एकजना दिदीलाई सोधेँ,
हजुर बन्दी वर्ष 71 वर्ष हुनुभयो अर्को एउटा लौरा लिएर हिँड्नु भएको दिदी कुन दिदी हुनुहुन्थ्यो सोधेको महाराजले 82 वर्ष भन्नुभयो यसरी ज्येष्ठ नागरिक दिदीहरू पनि हामीसँग हुनुहुन्छ कति उमङ्ग कति खुसी त्यसैले यो खुसीलाई पुनः आउने दिनमा पनि निरन्तरता पाओस् र उत्तर भन्ने सब आज विशौ कृष्ण रथयात्रा आयोजना गरिया छ आउने दिन चाहिँ 21 नछुटोस् र आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु साथै सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइ राजनीतिक कर्मी समाजसेवी विद्यार्थी भाइ बहिनीहरू स्कुल विद्यालयहरू सहयोगी सबैहरू मेरो धन्यवाद दिने आफ्नो छोटो भने व्यक्त गर्न चाहन्छु धन्यवाद प्रभुपतिजी विशेषमा राम्री नगर पालिकामा बसोबास गर्नुहुने सम्पूर्ण नगरवासीहरूलाई हृदयदेखि जनतावन मानिसहरूको टिम नगरलाई म रवि कुमार चौधरी अध्यक्षको तर्फबाट हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले हाम्रो निर्णयलाई सुझाव गरेर जुन उत्साह देखाएर जुन आफ्नो धर्मप्रतिको आस्था देखाएर तपाईँहरूले जुन हाम्रो हौसला प्रदान गरिदिनु भएको छ जुन हौसला बढाइदिनु भएको छ यो हामी वर्षै पछिको हौसलालाई बुलन्द गर्दै लानेछौँ र आउने वर्षमा पनि योभन्दा अझै बृहत र आउने वर्षमा चाहिँ हामीले आफ्नै झुन्डाउँदो मानिसहरूको चाहिँ आफ्नै रथ बनाएर काठको रथ बनाएर चाहिँ रथयात्रा राम्ररी नगर भरिभरि गर्न मनाउने हिसाबले हामी रथयात्रा गराउने प्रयासमा छौँ र यहाँहरूको सहयोगको अपेक्षा पनि गरेका छौँ र फेरि पनि म हाम्रो मेयर साहबलाई पनि भन्न चाहन्छु मेयर साहबले पनि हाम्रो रामधुनी नगरपालिकामा रहेको रामधुनी मन्दिरलाई चाहिँ अलिकति पर्यटकीय स्थलको रूपमा चाहिँ धार्मिक पर्यटकको रूपमा चाहिँ विस्तार गरिदिनु हुनलाई पनि म अनुरोध गर्दछु र हामीलाई सहयोग पनि उहाँहरूले गरिरहनु भएकै छ र यो लगायत फेरि पनि म सम्पूर्ण रामधुनी नगरवासीहरूलाई कुनै पनि धन्यवाद दिँदै अर्को वर्ष फेरि पनि त्यही कृष्ण जन्माष्टमीको रथयात्रामा फेरि पनि सहभागी भइदिनु हुन निमन्त्रणा गर्दै आजको कार्यक्रम